हेलो नमस्ते। लोक सेवा आयोगले लिने शाखा अधिकृत तहको परीक्षाको शासन प्रणाली अन्तर्गत 2.4 मानव अधिकार ह्युमन राइट्सको विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। अब मानव अधिकार भनेको के हो त? मानव भएका नाताले मान्छेलाई प्राप्त हुने आधारभूत अधिकार नै मानव अधिकार हो। मान्छेले मान्छे भएर बाँच्नका लागि चाहिने न्यूनतम व्यवस्थासम्मको पहुँच नै मानव अधिकार हो। त्यस्तै गरी मानवको सम्मानित जीवनको पूर्व शर्तको रूपमा मानव अधिकार रहेको हुन्छ। यो सभ्य समाज सिभिलाइज सोसाइटीको मापदण्ड पनि हो। मानवीय मूल्य, मानवीय सम्बन्ध र मानवीय सम्मान स्थापित गर्ने माध्यम भनेको नै मानव अधिकार हो। अब यो मानव अधिकारको विकास क्रम कसरी मानव अधिकारको विकास क्रम भयो भन्ने विषयमा हामी छलफल गर्छौँ। यसमा छ म्याग्ना कार्टा 1215, यो बेलायतबाट सुरु भएको हो। सन् 1215 को म्याग्ना कार्टालाई मानव अधिकारको पहिलो र अहिलेसम्मको आधार स्तम्भको रूपमा लिने गरिन्छ। त्यस्तै पेटिसन अफ राइट अनि बिल अफ राइट र अमेरिकी स्वतन्त्रताको घोषणा। त्यसै गरी फ्रान्सेली राज्य क्रान्ति 1789मा भयो। त्यसले पनि मानव अधिकारको फ्रान्सेली घोषणापत्र जारी गरेको थियो। त्यसपछि पनि धेरै डकुमेन्टहरू त आए। सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट भनेर भनेको दोस्रो विश्वयुद्धपछि युनाइटेड नेसनको स्थापना भयो र युनाइटेड नेसनको चार्टरमा नै मानव अधिकारको संरक्षण गर्ने, शान्तिपूर्ण समाजको निर्माण गर्ने भन्ने कुराहरू आयो। त्यसपछि 1948 को मानव अधिकार सम्बन्धी विश्वव्यापी महासन्धि युडिएचआर भनेर भन्छ, युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट, त्यो पनि अर्को मानव अधिकारको विकास क्रमको एउटा खुड्किला हो। त्यसै गरी 1926 को दासत्व महासन्धि, त्यसै गरी इन्टरनेसनल कन्भेन्सन अन सिभिल एन्ड पोलिटिकल राइट, इन्टरनेसनल कन्भेन्सन अन इकोनोमिक, सोसियल एन्ड कल्चरल राइट, त्यसै गरी यो सेडा भनेर भनेको यो महिला सम्बन्धी यी सम्पूर्ण भेदभावहरू उन्मूलन गर्ने महासन्धि, यो क्याट भनेर भनेको टर्चर विरुद्धको महासन्धि हो। यही महासन्धिमा हामीले ऱ्याटिफाई गरेको थियौँ, तर हामीले कानुन बनाएर त्यसको कार्यान्वयन गरेनौँ। त्यसले गर्दाखेरि कर्णेल कुमार लामा बेलायतमा छोपिनु परेको कारण पनि यही क्याट हो। लगायतका मानव अधिकार सम्बन्धी यी विभिन्न युएन कन्भेन्सनहरू पनि हामीले मानव अधिकार विकास क्रममा हामीले छुटाउन नहुने कुराहरू हुन्। र तपाईँहरूलाई मैले एउटा के कुरा भनौँ भने यो मानव अधिकारको विकास क्रममा पनि यिनै म्याग्ना कार्टा, पिटिसन अफ राइट, बिल अफ राइटको कुराहरू आउँछन्। त्यसै गरी रुल अफ लको विकास क्रममा पनि यिनै कुराहरू आउँछन्। त्यसै गरी डेमोक्रेसीको विकास क्रममा पनि यिनै कुराहरू आउँछन्। त्यसै गरी शासन प्रणालीको विकास क्रममा पनि यिनै कुराहरू आउँछन्। त्यसले गर्दाखेरि यिनी क्रस कटिङ इस्युहरू हुन्। त्यसले गर्दा तपाईँहरूले एक ठाउँ सम्झिनुभयो भने धेरै ठाउँमा काम लाग्छ भन्ने हामीलाई लागेको छ। अब हामी यो मानव अधिकारको सिद्धान्तहरूको विषयमा छलफल गर्दै छौँ। यो चाहिँ विश्वव्यापकता भनेर भन्छ, अर्को चाहिँ अहरणीय र अविभाज्य, अन्तर सम्बन्धित र भेदभाव रहित हुन्छ भनेर भनिन्छ। त्यसै गरी यसको अन्य सिद्धान्तहरूमा यो उत्तरदायी, कानुनको शासन, सहभागितामूलक, समावेशी, समन्याय भनेर यति कुराहरूलाई तपाईँहरूले सिद्धान्तको रूपमा लेख्न आयो भने तपाईँहरूले लेख्नुहोला। विश्वव्यापकता भनेर भनेको यो विश्वभरि जताततै मानव अधिकारको कुराहरू लागू हुने भनेर भनेको, यो अहरणीय भनेर भनेको कसैले छिनेर लैजान नपाउने, विभाजन गर्न नसक्ने, एकअर्कासँग अन्तर सम्बन्धित हुन्छ, भेदभाव रहित ढङ्गले सबै मान्छेहरूलाई लागू हुने भनेर भनेको हो। राज्य उत्तरदायी ढङ्गले पेश हुनपर्ने भनेर भन्ने कुरो हो। र कानुनको शासन भनेर भनेको रुल अफ लका 3वटा कुराहरू छन्। हामी पछिल्लो च्याप्टरहरूमा पनि पढ्छौँ। एभिड हायसीका कुराहरू, उनले सुप्रिमेसी अफ ल, इक्वालिटी बिफोर द ल, सामान्य कानुनको कुराहरू चाहिँ एभिडाइसीले कुरा गरेका छन्। त्यसै गरी सहभागितामूलक, समावेशी र समन्वय भन्ने कुरा यिनी आधुनिक कन्सेप्टहरू हुन्। त्यो पनि मानव अधिकारका विषयको रूपमा आइसकेका छन्। मैले सधैँ भन्ने गर्छु तपाईँहरूलाई, हामीले उचित ढङ्गले
एन्सर लेख्नुपर्छ उचित भनेर भनेको उदाहरण, चित्र र तथ्याङ्क। र यहाँ हामीले एउटा ह्युमन राइट्सको एउटा चित्र राखेका छौँ। फेयरनेस, रेस्पेक्ट, इक्वालिटी, अटोनोमी, डिग्निटी भनेर 5वटा कुराहरू राखेका छौँ। यो मानव अधिकारसँग सम्बन्धित कुराहरू हुन्। तर यिनै 5वटा लेख्नै पर्छ भन्ने कुरो त छैन। तपाईँहरूले घटबड पनि गराउन सक्नुहुन्छ। तर यस्तो प्रकारको एउटा चित्र बनाइदिनु भयो भने त्यो सान्दर्भिक हुन्छ भन्ने लाग्छ। अब हामी मानव अधिकारको पुस्तावारी वर्गीकरणको विषयमा छलफल गर्न गइरहेका छौँ। मानव अधिकारको पुस्तावारी वर्गीकरण अन्तर्गत पहिलो पुस्ता अथवा यसलाई ब्लू राइट अथवा नेगेटिभ राइटको रूपमा पनि व्याख्या गरिन्छ। यस अन्तर्गत नागरिक र राजनैतिक अधिकारहरू पर्दछन्, जस्तो सम्मानपूर्वक बाँच्न पाउने अधिकार, स्वतन्त्रताको अधिकार, मतदानको अधिकार, सूचनाको अधिकार भन्न भन्छ। यो चाहिँ हाम्रो मौलिक हकको सुरुमा जो 16 देखि 16, 17, 18 योहरू छ त्यसलाई नै पहिलो पुस्ताको अधिकारको रूपमा लिइराखेको छ। तपाईँलाई सम्झिनको लागि मैले यो भने। त्यस्तै दोस्रो पुस्ताको अधिकारको रूपमा यसलाई चाहिँ रेड राइट अथवा पोजिटिभ राइट भनिन्छ। पहिलो त मान्छे जन्मिन पाउनु पर्यो, बाँच्न पाउनु पर्यो। त्यसपछि दोस्रो पुस्तामा आइसकेपछि उसको आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू हुन्छ, जस्तो उसले खाना खान पाउनु पर्यो, खाद्यान्नको अधिकार, बास बस्न पाउनु पर्यो, आवासको अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार आदि। र यो मानव अधिकारको पुस्तेवाली विभाजन भनेर भनेको खास गरेर 19औँ शताब्दीताका त्यति बेला पोलिटिकल राइट्सहरू, भोटिङका राइट्सहरूको कुराहरू धेरै आए। त्यति बेला भोट हाल्नु नै, बोल्न पाउनु नै ठुलो कुरो थियो। त्यसपछि दोस्रो पुस्ताको अधिकार भनेको यो 20औँ शताब्दीमा विकास भएका कुराहरू हुन्। खास गरेर सोभियत सङ्घ र यो कम्युनिस्ट व्यवस्थाहरूमा इकोनोमिक सोसियल राइट्सहरू पनि ह्युमन राइट्सको रूपमा प्रिजर्भ गर्नुपर्छ भनेर आयो। त्यसपछि लगभग 70को दशकतिर फेरि इन्भाइरोमेन्टल कुराहरू पनि जोडतोडले आयो र त्यसलाई तेस्रो पुस्ताको अधिकारहरू भन्न थालियो। त्यसको साथै यो सोलिडारिटी राइट्सहरू, इन्भाइरोमेन्टल राइट्सहरू चाहिँ तेस्रो पुस्ताका अधिकारहरू पर्छन्। त्यसमा जस्तै स्वच्छ वातावरणको अधिकार, सङ्गठित हुन पाउने अधिकार, त्यसै गरी सामूहिक सौदाबाजीको अधिकार। यो खास गरेर ट्रेड युनियनहरूले आफ्ना मालिकहरूसँग गर्न पाउने अधिकारहरू हुन्। र चौथो पुस्ताको अधिकारलाई यहाँ हामीले पोस्ट मोडर्न राइट्स भनेर भन्यौँ। यो सबैभन्दा अहिले हाम्रो संविधानहरूमा चाहिँ आइसकेको छैन, तर अहिलेको कन्टेम्पोरेरी राइट्सहरू हो। यो समलिङ्गको अधिकार, अङ्गदान गराउन नपाउने अधिकार, मर्न पाउने अधिकार भनेर भनेको मर्सी किलिङ भनेर भन्छ। जस्तो कोही मान्छे अस्पतालमा छटपटाइरहेछ तर न बाँच्न सक्छ न मर्न सक्छ। त्यस्तो मान्छे मर्छु भनेर चाह्यो भने ऊ मर्न पाउनुपर्छ। अहिले त हाम्रो कानुन, नियम कानुनहरूले त्यसरी सुसाइड गर्न दिँदैन, लास्टसम्म बचाउने कोसिस गर्नुपर्छ भनेर भनेको छ। तर उसको त्यो पीडा हेरिकन उसलाई मरे हुन्थ्यो, मर्नै ठिक छ भनेर भनेपछि उसलाई मर्न पनि दिनुपर्छ भनेर भन्ने यस्ता कुराहरू चाहिँ चौथो पुस्ताको अधिकारको रूपमा हामीले क्याटेगोराइज गर्न सक्छौँ। त्यस्तै अब यो मानव अधिकारको विषयमा नेपालमा के कस्तो व्यवस्था छ त भन्ने विषयमा संवैधानिक तथा कानुनी व्यवस्था, संविधानको प्रस्तावना, मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र नीतिहरूमा यो सम्बन्धी व्यवस्था छ। त्यस्तै नेपालको 1926को दासत्व महासन्धिमा नेपालले हस्ताक्षर गरेको छ। त्यस्तै ICCPR 1966, ICSCR 1966, सिडा कन्भेन्सन 1979, क्याट 1984 र लगायतका मानव अधिकार सम्बन्धी UN कन्भेन्सनहरूको पक्ष राष्ट्र रहेको भनिएको छ। र राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 र मुलुकी देवानी संहिता 2074 को नागरिक अधिकारहरूको व्यवस्था गरेको छ। यसमा चाहिँ नागरिक अधिकार ऐन 2012लाई हटाएर अहिले मुलुकी देवानी संहितामा यो व्यवस्था गरेको छ। अब संस्थागत व्यवस्था अन्तर्गत संवैधानिक अङ्गको रूपमा राष्ट्रिय मानव अधिकार आयोग रहेको छ। त्यसबाहेक तपाईँहरूले महिला आयोग, दलित आयोग, जनजाति आयोग यिनीहरूको काम पनि खास सम्बन्धित कम्युनिटी क्षेत्रको लागि, लिङ्गको लागि मानव अधिकारको रक्षाको कुराहरू पनि गर्ने कुरो छ। त्यसले गर्दा तपाईँहरूले ती कुराहरू पनि लेख्न सक्नुहुन्छ। मेन चाहिँ राष्ट्रिय मानव अधिकार आयोग नै हो। त्यसै गरी हामी युएनको एउटा मानव अधिकार सम्बन्धी बढी छ, त्यसमा पनि हामी UN सदस्य भएको कारणले गर्दाखेरि त्यो पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले। हामीले यहाँ लेखेनौँ। संसदको कानुन, न्याय तथा मानव अधिकार समिति भन्ने छ। त्यसै गरी यो सरकार बाहिरको क्षेत्रहरूमा रेड क्रस, एमनेस्टी इन्टरनेसनल लगायतका अन्तर्राष्ट्रिय र राष्ट्रिय मानव अधिकारवादी सङ्घ संस्थाहरू रहेका छन्।
त्यसै गरी हामीले तपाईँहरूलाई एक एकवटा नजिर पनि राखिदिने गरेका छौँ। यो नजिरले के हुन्छ भने एउटा चाहिँ न्यायको इक्जाम दिने साथीहरूलाई पनि यसले हेल्प पुग्छ र अन्य साथीहरूलाई पनि तपाईँहरूको लेखाइ र इन्स्टिट्युटहरूमा र अन्य अन्य पढ्न जाने ठाउँहरूमा नजिरका कुराहरू खासै गरिँदैन अन्य साथीहरूलाई। तर तपाईँहरूले यो नजिर लेख्नुभयो भने केही न केही एक्स्ट्रा बन्छ भन्ने उद्देश्यले हामीले नजिर राखिदिएको छौँ। र यो एलायन्स नेपाल विरुद्ध मन्त्री परिषद सचिवालय यो नेकपा नेपाल कानुन पत्रिका 2060 निर्णय नम्बर 7243 एउटा नजिर प्रतिपादन भएको रहेछ। र यो मुद्दा चाहिँ एउटा ल्यान्डमार्क मुद्दा हो। तपाईँहरू त्यति बेला माओवादी जनयुद्धको कुराहरू सम्झिनुहुन्छ होला। त्यति बेला माओवादीका नेताहरू प्रचण्ड, बाबुराम भट्टराई, मोहन वैद्य, रामबहादुर थापा बादल, अहिलेका गृहमन्त्री लगायतका नेताहरूलाई झोलामा टाउको हालेर ल्यायो भने झोलाभरि पैसा हालेर पठाउने टाइपको एउटा निर्णय गरेको थियो। त्यसको विरुद्धमा मुद्दा पर्यो। मुद्दामा के भनियो भने नेपालको त्यति बेलाको 47 सालको संविधानले मान्छेलाई मृत्युदण्ड दिन नपाइने व्यवस्था छ, मार्न नपाइने व्यवस्था छ र यो निर्णयले चाहिँ मान्छेलाई मार्न उस्काइरहेछ भनेर परेको थियो। त्यसमा के भन्यो सर्वोच्च अदालतले भने संविधानद्वारा नै संरक्षित नागरिकको आधारभूत मानव अधिकार प्रतिकूल कुनै कानुन बन्छ वा निर्णय हुन्छ भने त्यसबेला यस अदालतले भन्नाले सर्वोच्च अदालतले संविधान प्रदत्त असाधारण अधिकार प्रयोग गरी न्याय पुनरावलोकन हुन सक्ने भनेर यस्तो डिसिजन गरेको छ। यो पनि तपाईँहरूले लेख्नुभयो भने केही न केही प्लस पोइन्ट नै हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै अब हामी मानव अधिकार र मौलिक हकको भिन्नताको विषयमा छलफल गर्दैछौँ। मानव अधिकार अन्तर्राष्ट्रिय रूपमा लागू हुने, यो मौलिक हक भनेर भनेको राष्ट्रिय रूपमा लागू हुने यो संविधानको व्यवस्था हो। त्यसले गर्दा राष्ट्रिय रूपमा लागू हुने विषय हो। मानव अधिकार अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी महासन्धिहरूबाट व्यवस्थित हुन्छ। मौलिक हक देशको संविधानद्वारा व्यवस्थित हुन्छ। हाम्रो सन्दर्भमा भाग 3 मा मौलिक हकहरूको व्यवस्था छ। अब मानव अधिकार राज्यको नैतिक दायित्व हो। मौलिक हक चाहिँ संवैधानिक दायित्वको विषय हो। यसको कार्यान्वयन गर्नै पर्छ। यदि गरेन भने सर्वोच्च अदालतबाट पनि कार्यान्वयन गराउन सकिन्छ। त्यस्तै मानव अधिकार राज्यको कानुनमा व्यवस्था गरिएको बाहेक अदालतले कार्यान्वयन गर्न नसक्ने। मौलिक हकको विषयमा चाहिँ अदालतले कार्यान्वयन गर्न सक्छ। मैले अगाडि पनि भनिसकेँ। त्यसको लागि सर्वोच्च अदालतले 5 प्रकारका रिटहरू जारी गर्न सक्छ र अहिले हामी संहितामा गइसकेपछि उच्च अदालतले पनि 5 प्रकारका रिटहरू जारी गर्न सक्छ र जिल्ला अदालतले बन्दी प्रत्यक्षीकरणको रिटमा आदेश गर्न सक्छ। त्यस्तै मानव अधिकार राष्ट्रियताको आधारमा भेदभाव गर्न नपाइने भनेर भन्छ। यो देशै विश्वभरि नै बराबरी हुन्छ। जस्तै यो मौलिक हकको विषयमा चाहिँ त्यो देश अन्तर्गत फरक हुन्छ भने यो मानव अधिकारको विषय देश अन्तर्गत फरक हुँदैन, सबै विश्वभरि नै एकनासको हुन्छ। देशका नागरिकहरूको लागि मात्र प्रत्यापित हुन्छ मौलिक हक भनेर भनेको। मानव अधिकारका विषयहरू जब कुनै पनि देशले आफ्नो संविधानमा राख्छ नागरिकहरूलाई अनिवार्य प्रदान गर्ने भनेर, त्यसपछि त्यो मौलिक हक बन्न जान्छ। त्यसले गर्दा त्यो नागरिकहरूको लागि मात्र हो। त्यस्तै मानव अधिकारले व्यापक क्षेत्र समेटेको हुन्छ। अब मानव अधिकार भनेर भनेको विश्वव्यापी भएर त्यो व्यापक क्षेत्र समेट्ने भयो। तर मौलिक हक भनेर भनेको देशभित्र मात्र भएको कारणले गर्दाखेरि यो अलि सङ्कुचित घेरामा रहन्छ। मानव अधिकार मानव भएर जन्मेपछि स्वत प्राप्त हुन्छ। मौलिक हक भनेर भनेको कुनै पनि देशको नागरिकलाई संविधानले दिने भएको भएर सम्बन्धित देशको नागरिक भयो भने मात्रै प्राप्त हुने कुरा हो। त्यस्तै मानव अधिकार लडाई र सङ्कटको बेलामा समेत सम्मान गर्नुपर्ने हुन्छ। मौलिक हकहरू लडाई र देश सङ्कटमा रहेको अवस्थामा कतिपय मौलिक हकहरू निलम्बन हुन्छन्। जस्तो हाम्रो नेपालको संविधानमा सङ्कटकालीन व्यवस्थाको छ, त्यसमा चाहिँ केही मौलिक हकहरू निलम्बन गर्न सकिने भनेर भनेको छ। जसमा त्यो एउटा निवारक नजरबन्द अनि सम्पत्तिको हक, त्यस्तै गरेर सूचनाको हक, गोपनीयताको हक, यस्ता कुराहरू चाहिँ निलम्बन गर्न सकिने भनेर हाम्रो संविधानले नै व्यवस्था गरेको छ। त्यस्तै मानव अधिकार अन्तर्राष्ट्रिय चासोको विषय हुन्छ। मौलिक हक भनेर भनेको देशको संविधानको विषय भएको भएर यो राष्ट्रिय चासोको विषय मात्र हो। अब मानव अधिकार आयोगसँग सम्बन्धित मानव अधिकारका समस्याहरू के हुन् त भन्दा दण्डहीनता र कानुनको शासनको उपहास गरिराखेको हुन्छ, तर हामीले नियन्त्रण गर्न सकिराखेका हुँदैनौँ। र नेपाल पक्ष राष्ट्र बनेका महासन्धिहरू कार्यान्वयनका लागि आवश्यक कानुनहरू
नबन्नु भन्छ। नेपालले थुप्रै महासन्धिहरूमा हस्ताक्षर गरेको छ, कतिपय महासन्धिहरूको पक्ष राष्ट्र भएको छ, तर उसले हस्ताक्षर मात्र गरेको छ। नेपालमा आएर त्यो सम्बन्धी कानुन बनाएर प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिराखेको छैन। त्यस्तै राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयन नगरिनु भनेर भन्छ। राष्ट्रिय मानवाधिकार आयोगले धेरै कुराहरू सिफारिस गर्छ, तर त्यसको पनि प्रभावकारी रूपमा कार्यान्वयन भएको हुँदैन। र राष्ट्रिय मानवाधिकार आयोगसँग समानान्तर महिला आयोग, दलित आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग, जनजाति आयोगको संवैधानिक व्यवस्था भए पनि उक्त आयोगहरूको प्रभावकारितामा सन्देह पैदा भएको छ भनेर भनिन्छ। त्यसै गरी अर्को समस्या भनेको अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण। खास गरेर कसैले चाहिँ अपराध गर्छ, अपराध गरिसकेपछि मानवाधिकारको उल्लङ्घनका कुराहरू हुन्छन्, तर त्यसलाई राजनीतिक संरक्षण दिइन्छ। र अर्को एउटा सबैभन्दा यो विवादित विषय भनेर भनेको माओवादी जनयुद्धकालका केसहरू। कतिपय केसहरू त्यहाँ सत्य निरूपण तथा मेलमिलाप आयोगले निरूपण गर्ने भनेर भनिएको छ, तर त्यसले अहिलेसम्म फङ्सन गरेको पनि छैन। र त्यति बेला भएका गम्भीर मानवाधिकारका उल्लङ्घनका घटनाहरूलाई के गर्ने त? त्यसलाई त्यति बेलाको राजनीतिक आन्दोलनमा भएको कारणले गर्दाखेरि भनेर सबै छुट दिने हो कि होइन भन्ने कुरा एउटा ठुलो विवादको विषय बनिरहेछ। त्यसै गरी अर्को समस्या भनेर भनेको सामाजिक विभेद, कुरीति, कुसंस्कार, अन्धविश्वास, छुवाछुत जस्ता सामाजिक कुप्रथाहरू विद्यमान छन्। त्यो पनि मानवाधिकारको कार्यान्वयनको लागि एउटा ठुलो समस्याको रूपमा छ। त्यसै गरी सरकारी तथा सुरक्षा निकायको जवाफदेहिताको अभाव। अब कतिपय कस्तो पनि देखियो भने यहाँ मान्छेहरूले चाहिँ ठिक भयो भनेर भन्छन्, तर इन्काउन्टर भनेर भनिदिने अनि मान्छेहरू मारिदिने, त्यसको जवाफदेहिता छैन होइन। अनि मान्छेहरूलाई फेरि सर्वसाधारण मान्छेहरूलाई के परेको छ भने अब त्यसले सताइरहेको हुन्छ समाजमा, अनि त्यसले ठिक्क पर्यो भनेर भन्छ, तर मानवाधिकारको दृष्टिकोणले चाहिँ त्यो फेरि ठिक होइन। त्यसरी जवाफदेही बनाइनुपर्छ सुरक्षा निकायहरूलाई। हाम्रो कानुनमा मान्छे मार्ने भनेर भनेको छैन, तर अब नियन्त्रण गर्ने भन्दैमा गएर छोपेर मान्छेलाई इन्काउन्टर भनेर त्यसरी कुनै पनि जतिसुकै कुख्यात अपराधी भए पनि मान्छे मार्नु चाहिँ पाइँदैन। र अर्को कुरा अव्यवस्थित कारागारहरू र बन्दी बिचको भेदभावपूर्ण व्यवहार। बन्दीहरू त बन्दीहरू नै भइहाल्यो नि, तर त्यहाँ पनि कोही भिआइपी कोही सामान्य त्यस्तो पनि छ। त्यो पनि मानवाधिकारको दृष्टिकोणले समान व्यवहार भएन। र अर्को मानवाधिकार उल्लङ्घनसँग सम्बन्धित मुद्दाको औचित्य समाप्त भइसकेपछि अदालतले निर्णय गर्ने गरेको छ। यो चाहिँ डिलेड जस्टिस इज नो जस्टिस भनेर भन्छ। यो चाहिँ हाम्रो सर्वोच्च अदालतमा एकदम सबैभन्दा समस्याको विषय रहेको छ। निष्कर्ष, अब हामी मानव अधिकार प्राकृतिक र कानुनी अधिकार दुवै हो। मानवीय सम्मान, मानवीय मूल्य र मानवीय सम्बन्ध स्थापित गर्ने कार्य मानवाधिकारको प्रत्याभूतबाट मात्र सम्भव हुन्छ। मानवीय अधिकारको प्रत्याभूति र सोको उचित कार्यान्वयन नभएमा मानवीय मर्यादापूर्वक जिउन असम्भव हुन जान्छ। तसर्थ मानवाधिकारका उल्लङ्घनका घटनाहरूलाई राज्यले गम्भीरतापूर्वक लिई उचित सम्बोधन गर्न आवश्यक हुन्छ। त्यसले मात्र देशका नागरिकहरूको सम्मानपूर्वक बाँच्न पाउने हकको ग्यारेन्टी हुनुका साथै देशको अन्तर्राष्ट्रिय सम्मानमा पनि अभिवृद्धि हुन जान्छ। र अन्तमा यति बेलासम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद, र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्य भिडियोहरू पनि हामीले छिटै नै ल्याउँदैछौँ, र कुनै सजेसन अथवा क्वेरीहरू छन् भने कमेन्टमा लेख्न नभुल्नु होला। धन्यवाद। नमस्कार।